बाइबल अध्ययन ज्ञानको खोजी नभएर यो परमेश्वरको आराधना गर्ने मिन्स अफ ग्रेस भन्छ अङ्ग्रेजीमा यसलाई, अनुग्रहको माध्यम हो। परमेश्वरबाट मिल्ने अनुग्रहको एउटा माध्यम हो बाइबल अध्ययन, बाइबल मनन, फेलोसिप, सङ्गति, सबै कुराहरूबाट त्यो अनुग्रह हाम्रो जीवनमा अझ बढ्ता गरी आउँदछ। यी माध्यमहरूलाई सही प्रकारले हामीले प्रयोग गरेको खण्डमा 3 महिनासम्म मात्रै पनि जब एउटा विश्वासी चर्चमा जाँदैन, बाइबल पढ्दैन, प्रार्थना गर्दैन, परमेश्वरको कुरामा मनै लगाउँदैन भने 3 महिनापछि उसलाई चर्चमा नजाँदा पनि, बाइबल नपढ्दा पनि त्यो किसिमको के भन्छ दोषी आत्मा नै आउँदैन। अब ऊ चित्त बुझाउन सक्छ। मानव दिमाग यस्तो खतरनाक चिज छ, यो गलत कुरातिर सजिलै अग्रसर हुन्छ र सही कुरातिर जानको लागि यसको निम्ति धेरै मेहनत गर्नुपर्ने हुन्छ। पाप गर्न कसैले एउटा बालकलाई सिकाउनु पर्दैन, यो आफै सिकेरै आउँछ। तर असल कामको लागि आमा बाबुले धेरै अनुशासनमा राख्नुपर्ने हुन्छ। त्यस्तै प्रकारले हाम्रो क्रिस्चियन आत्मिक जीवन पनि बालकसँग दाँजिएको छ। पावलले पनि बेला बखतमा भने तिमीहरू त अहिलेसम्म शिक्षक भइसक्नु पर्थ्यो, अझै बालक छौ। कारण उनीहरूले अनुग्रहका यी माध्यमहरूको सही सदुपयोग गर्नुको सट्टामा दुरुपयोग गरिरहेका थिए। चर्चमा भाँडभैलो थियो, मनमुटाव थियो, विभाजन थियो, अपवित्रता थियो, अशुद्धतामा उनीहरू रमाइरहेका थिए। एउटाले त यस्तो व्यभिचार सौतेनी आमासँग हाडनातामा बसेको व्यक्तिलाई अनुशासनमा राख्नुको सट्टामा उल्टै हामी त कति धेरै आत्मिक, हाम्रो जीवनमा त पाप, कसैलाई हामी पापी भन्दैनौँ, सबै आत्मिक भइसके। यस्तो किसिमको वातावरणमा बसेको कारण कोरिन्थीको चर्चमा धेरै ठुला समस्याहरू देखिएका छन्। त आत्मिक जीवनमा परमेश्वरको अनुग्रह पूर्ण रूपले हामी अनुभव गर्ने हो भने प्रभुले दिएका अनुग्रहका माध्यमहरूको पनि सही सदुपयोग गर्नुपर्छ। बिहानको डिभोसन, बाइबल स्टडी, घरेलु सङ्गति सबै यी अनुग्रहका माध्यमहरू हुन्। आज मेरो नेटवर्कले बेला बेलामा दुःख दिइरहेछ। आशा छ हामी अन्त्यसम्मै, जुममा त मेरो विचारमा अहिलेसम्म ठिकै छ, तर फेसबुकका मित्रको लागि यो ल्यागिङ भइरहेछ। तपाईँ मसँगै पर्खेर बस्नुहोला। केही गरी गइहाल्यो भनेदेखि अब त्यसको हामी केही गर्न सक्दैनौँ। भोलि फेरि भेटौँला। तर नत्र भनेदेखि यो आजको खण्ड हामी रोमी 8को 12बाट 17सम्म मात्र हेर्नेछौँ। रोमी 8 अध्याय धेरै गहिरो अध्याय हो। सारा सुसमाचारका रहस्यहरूलाई त्यहाँ समावेश गरिएको छ र एकजना बाइबल विद्वानले त्यसलाई प्रतिज्ञाको देश, रोमी 8 अध्याय नै इसाई विश्वासीको निम्ति साँचिएको प्रतिज्ञाको देशको चित्रण यसले गर्दछ। यो प्रतिज्ञाको देश हो भनेर पनि उहाँले भन्नुहुन्छ। आउनुहोस् हामी पहिला पढौँ 12देखि 17 पद रोमी 8को। यसैले त भाइ हो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ, किनकि पापमय स्वभाव अनुसार जिउँछौँ भने तिमीहरू मर्छौ। तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकारछौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रिस्टसँग साझै उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। यो आदिम वाक्यांश, उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। यो वाक्यांशले एक किसिमको आत्मिक र शारीरिक सङ्घर्ष बीचको द्वन्द्वलाई देखाउँदैछ। आत्माको र शरीरका अभिलाषा र आत्माको बीचको द्वन्द्व गलाती 5को 16, 17, 18 पदले भने जस्तै द्वन्द्व छ, सङ्घर्ष छ। र कहिलेकाहीँ शरीरका अभिलाषाहरूलाई मार्नको लागि क्रिस्चियनहरूले दुःखलाई
स्वीकार गर्नुपर्ने हुन्छ। जसै रोमी 5 मै हामीले भनिसकेको 5 अध्यायको 3-4 पदमा दुःख कष्टमा हामी रमाउँछौँ, किनभनेदेखि दुःख कष्टले हामीमा सहनशीलता र चरित्र उत्पादन गर्दछ र जसले हामीलाई आशा दिन्छ र आशाले हामीलाई निराशा गर्दैन, किनभने परमेश्वरका आत्माद्वारा, पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। यसले आत्मिक जीवन एक किसिमको पापसँगको सङ्घर्ष पनि देखाइरहेछ र त्यस्तो प्रकारको दुःख कष्टले हामीलाई पवित्रताको बाटोमा लैजान्छ, जसले हाम्रो अन्तिममा महिमित अवस्थामा पनि पुर्याउँदछ। 2 अध्यायमा पनि जसले यी शुद्ध पवित्रताको लागि, महिमाको लागि मेहनत गर्दैछन्, तिनीहरूले आफ्नो कामअनुसारको फल पाउनेछन् भने जस्तै दुःख ख्रीष्टसँगै हामी भोग्न तयार छौँ भने उहाँको महिमा पनि आउनेछ। अब त्यो दुःखमा जानुभन्दा पहिला 12 पदमा, यसैले त भाइ हो, पापमय स्वभावअनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ। हिजो पनि सायद मैले भनेको थिएँ होला, रोमी 8 अध्याय एकदमै उत्तेजनाले भरिएको अध्याय हो। यो रहस्यलाई जब एउटा इसाईले बुझ्दछ, त्यसपछि ऊ वास्तवमै स्वतन्त्र जीवन जिउँदछ। उसमा डरको आत्मा नि यहाँ पनि हुन्छ, डरको आत्मा होइन तर धर्मपुत्रको आत्मा, जसबाट हामी अब्बा पिता भन्दछौँ। र 12 मा चाहिँ अब हामी पापी अभिलाषाका दास होइनौँ। जसरी व्यवस्थाको लागि पनि हामी क्रुसमा मरिसक्यौँ, पापको लागि पनि हामी क्रुसमा मरिसकेको कारण अब पापको हामीमाथि कुनै वैधानिक अधिकार छैन। अब हामी बाध्य छैनौँ। यहाँनिर के चाहिँ हामीले बुझ्नुपर्छ भने ख्रीष्ट येशू बिना मानिस बाध्य छ पापमा जिउनको लागि। उसले जति प्रयास गरे पनि त्यसको दासत्वबाट ऊ उम्कनै सक्दैन, उसको विकल्पै छैन। कल्भरी क्रुसमा येशू ख्रीष्टले हाम्रो लागि गर्नुभएको मुक्तिको कामलाई यदि हामी इन्कार गर्छौँ भने त्यसपछि पापमा जिउनुभन्दा अर्को मानिसको विकल्प छैन। हो, त्यसबाट पापबाट मुक्ति पाउनको लागि अब अरू विभिन्न माध्यमहरू अपनाउँछन्, ज्ञान मार्ग। धेरै अब त्यो कुण्डलिनी राइज भएको खण्डमा, एकदमै त्यो ज्ञानको बत्ती बलेको खण्डमा मुक्ति पाइन्छ कि भक्ति मार्गमा आफ्ना सारा अङ्गहरू चढाइदिएर भक्ति पाइन्छ कि कर्मबाट सारा सर्वस्व आफूलाई जलाइदिएर मुक्ति पाइन्छ कि प्रयास त गर्छन् मान्छेहरू, तर पापको दासत्वबाट छुटकारा हुने कुनै विकल्प छैन, अर्को मौका नै छैन। पाप बाहेक अर्को मालिक नै छैन भने पनि हुन्छ। तर ख्रीष्ट येशूमा चाहिँ अब एउटा ख्रीष्ट येशूलाई विश्वास गर्ने व्यक्तिले पापमै बस्नुपर्ने कुनै बाध्यता छैन। रोमी 5 मा पनि 1 अध्यायमै अब चाहिँ हामीलाई जुन स्वतन्त्रता प्रभुले दिनुभएको छ, यस स्वतन्त्रतालाई दुरुपयोग गरेर फेरि पापको दासत्वमा, पापी अभिलाषाको दासत्वमा नजानको लागि आह्वान गरिएको छ। र त्यो स्वतन्त्रता त्यसपछि गलाती 5:13 मा शरीरका अभिलाषालाई पूर्ति गर्नको लागि यो स्वतन्त्रताको प्रयोग नगर। डु नट युज योर फ्रिडम टु इन्डल्ज इन द फ्लेस भन्ने शब्द चलाइएको छ। र 18 ले भन्छ, यदि हामी पाप 16 मा पनि पाप के भन्छ, पवित्र आत्माद्वारा अगुवाई भएका छौँ भने, पवित्र आत्मामा हिँड्दैछौँ भने हामी शरीरका अभिलाषाहरूलाई पुरा गर्ने छैनौँ। हामीसँग अब यो स्वतन्त्रता छ। पापलाई म तँलाई स्वीकार गर्दिनँ भन्ने विकल्प परमेश्वरले हाम्रो सामनेमा राखिदिनु भएको छ। एउटा क्रिस्चियनले चाहेको खण्डमा पापसँग सदाकालको लागि बिदा लिन सक्ने सम्भावना छन्, तर गैर क्रिस्चियन मित्रहरूको लागि त्यो छैन, उपाय नै छैन। 2:13 पद, किनकि पापमय स्वभावअनुसार जिउँछौँ भने तिमीहरू मर्छौ, तर यदि, अब माथि हामीले हेरिसकेका छौँ 5 पदबाटै, शरीरका कुरामा लागेको मन भन्ने बित्तिकै यो पापमय स्वभावमा लागेको मन, माइन्ड सेट अन द थिङ्स अफ द फ्लेस भन्ने शब्द चलाइएको छ। हामीले हेर्दै गएका छौँ शरीर र पापमय स्वभाव, तर ओरिजिनल भाषामा चाहिँ सोमा र सार्क्स यो लगभग उस्ता उस्तै हुन्। कहिलेकाहीँ त सार्क्स पनि सकारात्मक रूपले हेरिएको छ, अथवा यो पापमय स्वभावलाई देखाउने अङ्ग अथवा खण्ड। शरीरमा यस्तो एउटा नियम छ जसलाई बाइबलले
शरीरका अभिलाषा, पापमय स्वभाव भनेको छ। अङ्ग्रेजीमा सजिलो छ बडी एन्ड फ्लेस, ग्रिकमा पनि सजिलो छ सोमा एन्ड सार्क्स, तर नेपालीमा एकदमै गाह्रो छ त्यसलाई जस्ताको तस्तै उल्था गर्न। तापनि अब यो शरीरका अभिलाषामा लागेको मन मृत्यु हो, तर पवित्र आत्मामा अथवा माइन्ड सेट अन द थिङ्स अफ द स्पिरिट, आत्माका कुरामा लागेको मन जीवन र शान्ति हो भनेर माथि भनिसकेपछि फेरि उहाँले त्यही कुरो देखाउनुहुन्छ, हामी अब शरीरका कुरामा मन लाएर बाध्यवश बस्नुपर्ने आवश्यकता छैन, किनभने हामीलाई यस्तो गजबको स्वतन्त्रता मिलेको छ। त्यो कसरी मिलेको छ 13 पदमा, किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा, यहाँ हेर्नुहोस्, अब एउटा ख्रिस्टियनले आफैले पाप मार्ने भन्दा पनि देयर इज अ कोअपरेसन, के भन्छ, को क्रिएटिभिटी, पवित्र आत्मासँगको सहकार्य। यो वी आर सेभ्ड बाई ग्रेस थ्रु फेथ भन्ने प्रिन्सिपल यहाँ पनि लागू हुन्छ। परमेश्वरको अनुग्रहले हामीमा यस्तो गजबको मुक्तिको काम गर्नुभएको छ। उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको छ र पवित्र आत्माको सहायताबाट, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीले निर्मूल पार्यौ भने, इफ यु किल भन्ने शब्द, यदि मार्यौ, शरीरका अभिलाषाहरू तिमीहरूले मार्यौ, शरीरका कार्यहरू मार्यौ भने तिमीहरू जिउने छौ। अब हेर्नुहोस्, मैले मार्ने होइन, म एक्लै मार्नै सक्दैन। त्यसै कारण फिलिप्पी 2 अध्यायको 12 पद, 13 पद, 14, 15 पदमै हेर्दाखेरि पनि त्यो देख्छौँ हामी कि इट इज परमेश्वर जसले हामीलाई इच्छा शक्ति, इच्छा गर्ने मन पनि दिनुहुन्छ भने त्यो इच्छालाई कार्यान्वयन गर्ने शक्ति पनि परमेश्वरले हामीलाई दिनुहुन्छ, अथवा हामीभित्र उहाँ काम गर्नुहुन्छ, तर हाम्रो कोअपरेसन बिना होइन। जसरी म आफै मेरा पापबाट म मुक्त गर्न सक्दैन, त्यस्तै किसिमले पवित्र आत्माले पनि जबरजस्ती मलाई मेरा पापबाट छुटकारा दिने होइन। जब म पवित्र आत्मालाई आफ्नो जीवनमा ठाउँ दिन्छु, स्वीकार गर्छु, विश्वास भन्ने शब्द यहाँ फेरि चलाउनुपर्छ। वी आर सेभ्ड बाई, धर्मी जन विश्वासद्वारा जिउने छ। त विश्वास भन्नु नै परमेश्वरले ख्रीष्ट येशूमा मेरो लागि गर्नुभएको तथ्यलाई स्वीकार गर्नु, र त्यसपछि थेसलोनिकेको किताबबाट विश्वास भनेको नै अहिलेसम्म गर्दै गरेको पापमय जीवनशैलीलाई छोडेर जीवित परमेश्वरतिर फर्किनु। त्यस किसिमले जब पवित्र आत्माद्वारा भन्ने बित्तिकै हामीले पवित्र आत्मालाई चलाउने पनि होइन, फेरि बडो एउटा यो निकै डेलिकेट वाक्यांश हो यो चाहिँ। जब हामी पवित्र आत्माको भरपुरीमा जीवन बिताउँदछौँ, पवित्र आत्माका अगुवाई अनुसार हामी जीवन बिताउँछौँ भनेदेखि उहाँले नै हामीमा त्यो काम गर्नुहुन्छ। बडो गजबको रहस्य। हामी एक्लैले पनि होइन, परमेश्वरले पनि होइन, तर जब तपाईँ र म मजुर हुँदछौँ, परमेश्वरले हामीभित्र गजबको काम गर्नुहुन्छ मित्रहरू। कारण हामी पापमै बस्नुपर्ने बाध्यता छैन, तर चाहेको खण्डमा बस्न चाहिँ सक्ने रहेछौँ। त्यसै कारण पावलले अब फेरि दासत्वको जुवामा नजानु भनेर धेरै पटक आह्वान गर्नुभएको छ। एउटा क्रिस्चियन परिवारमा प्रेमपूर्ण वातावरण उत्पन्न हुन सक्छ चाहेको खण्डमा, चाहेन भने त्यहाँ कोलाहल पनि हुन सक्छ। ओके, 14 पद, किनभने यी शब्द किनभने रोमीको किताब 8 को 1 पदबाटै यो किनभने शब्द धेरै पटक आउँदै गरेको छ। किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। फेरि यो एक माथि अर्को, यो चाहिँ कस्तो भन्नु चाहिँ नि, जगबाट इँटा थप्दै लाउँदाखेरि पावलले माथिबाट तलसम्म देखाउँदैछ, आर्गुमेन्टको बेसिसमा जाँदैछ माथिबाट। फेरि अर्को शब्द 14-15 किनभने फेरि शब्द आउँछ, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार गर्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको। अब याद गर्नुहोस्, माथि चाहिँ पापमय स्वभाव अनुसार
जिउनको लागि हामी बाध्य छैनौँ। अब चाहिँ हामी पवित्र आत्माको अगुवाईमा जिउने स्वतन्त्रता हामीसँग छ र ती सबै भनिसकेपछि पवित्र आत्माद्वारै शरीरका कामहरू निर्मूल गर्दै गयौँ र अब हामी दासत्वमा होइन धर्मपुत्रको आत्मामा प्रवेश गरेका छौँ। त्यो पनि कसको काम भन्दाखेरि पवित्र आत्माको काम, कि म परमेश्वरको सन्तान हुँ भन्ने कुराको गवाही दिनलाई पनि पवित्र आत्माले नै हामीलाई त्यो निश्चयता दिनु हुँदो रहेछ। अब यो धर्मपुत्रको कुरो गर्दाखेरि रोमी संसारमा धर्मपुत्र निकै महत्त्वपूर्ण विषय थियो। त्यो नियम नै बनायो। किन भन्नुहुन्छ भने धेरै पटक सम्राटहरू राजाहरू उत्तराधिकारी खोज्दथे। अब त्यति बेलामा यो थुप्रै प्रकारको वैवाहिक विश्वासयोग्यता हुँदैन थियो। कहिलेकाहीँ अब रानिङमा पनि यस्तो अपवित्र अनैतिक अवस्था आउँदथ्यो। थुप्रै प्रकारका अवैधानिक रूपले रखेउल हुन्थे र पनि यदि उत्तराधिकार जन्मेन भने त्यो राज्य सत्ता हस्तान्तरण गर्नको लागि उत्तराधिकार त चाहियो। त्यसपछि रोमी नियम नै बनाए कस्तो भन्नुहुन्छ भने यदि धर्मपुत्र राखेको खण्डमा त्यसपछि त्यो बायोलोजिकल के भन्छ आफ्नै वंशानुगतको सन्तान र धर्मपुत्रमा कुनै भिन्नता हुनु हुँदैन। जुन प्रकारको आफ्नै रगत र मासुबाट जन्मेको सन्तान छ त्यस्तै प्रकारको अधिकार धर्मपुत्रले पाउँथ्यो रोमी साम्राज्यमा। धेरै सम्राटको जुलियस सिजरकै कुरा गर्नुहोस्, अगस्टसलाई उनले आफ्नो धर्मपुत्र बनाए। अगस्टस त्यसपछि निकै महान सम्राटमा आए। हुन त जुलियस सिजर अन्तिम सम्राट अथवा पहिलो सम्राट, अन्तिम डिक्टेटर जे भने पनि हुन्छ, जुलियस सिजरको ओहदा निकै ठुलो छ इतिहासमा र उनको धर्मपुत्र हो अगस्टस, आफ्नो पुत्र नभएको कारण। थुप्रै अरू सम्राटहरूको कथा हामी पढ्दछौँ धर्मपुत्र। र सम्राटले नै आफ्नो आवश्यकता पूर्ति गर्नको लागि धर्मपुत्र कसैलाई बनाएको खण्डमा त्यसपछि पुरा अधिकार उसलाई जान्थ्यो। त यहाँनिर पावलले त्यस्तै स्थितिमा परमेश्वरले हामीलाई धर्मपुत्रको आत्मा दिनुभएको छ, अथवा हामी साँच्चै परमेश्वरका सन्तान भएका छौँ भन्न खोजेको हो। यूहन्नाले पनि 1 अध्यायकै 12-13 पदमा जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई आफ्नो सन्तान हुने हक अधिकार दिनुभयो। त्यही कुरोलाई पावलले यहाँनिर पवित्र आत्मामा जब हामी बाँचिरहेका छौँ भने तिनै आत्माले हामीलाई परमेश्वरलाई अब्बा पिता भनेर पुकारा गर्न मद्दत गर्नुहुन्छ। यो अब्बा भन्ने शब्द त आरामिक हो तापनि पापा भन्ने शब्द चाहिँ ल्याटिन हो, पाटेर भन्ने चाहिँ ग्रिक। यसले चाहिँ एकदमै नजिकको सम्बन्ध देखाउँछ। जसै मेरो छोरा अहिले 28 वर्ष नागिसक्यो र पनि हामीसँग बोलाउँदाखेरि पापा नै शब्द चलाउँछ र त्यसमा एक किसिमको ममता हुन्छ। मैले मेरो जीवनमा जबसम्म छोरा जन्मेको थिएन तबसम्म परमेश्वरलाई पिता भनेर स्वीकार गर्न निकै गाह्रो भएको थियो। कारण मेरो जीवनमा पिता अथवा बाउ भन्ने शब्दले धेरै नकारात्मक स्थान ओगटेको थियो। मलाई येशू प्रभु भन्न साह्रै रहर लाग्थ्यो। परमेश्वर मेरो गोठालो हुनुहुन्छ साह्रै रहर लाग्थ्यो। मित्र साह्रै रहर लाग्थ्यो। मुक्तिदाता सबै प्रभु सबै राम्रो थियो, तर पिता भन्न मलाई साह्रै गाह्रो थियो। हाम्रो सन्तानहरूमा काकालाई पनि ठुलो बुवा, सानो बुवा, माइलो बुवा इत्यादि भनेर बोलाउँथे, तर मैले कसै काकाहरूलाई बुवा भन्ने शब्द कहिल्यै प्रयोग गर्न सकेन। काका नै भने मैले। अरू सबै दाजुभाइहरूले ठुलो बुवा, सानो बुवा भनेर बोलाउँथे। यो बुवा भन्ने शब्दसँग एक किसिमको बिछोड थियो मेरो लागि। तर जब मैले आफ्नो छोरा जन्मेको र आफ्नो हातमा पहिलोपटक छोरा बोक्दाखेरि थाहा भयो, ओहो वास्तवमा बाउ हुनु भनेको त यस्तो पो रहेछ। त्यो छोरा हुर्कदै गयो। हाम्रो एक मात्र छोरा हो सन्तान। अनि बेला बखतमा याद आउँछ जब जब हामी कहिले टिभी हेर्थ्यौँ, खाना खान्थ्यौँ, पहिला अब त्यही पलटी कसेर बेडमा बसेको बेला जहाँबाट पनि छोरा आएर हुर्किसकेपछि काखमा आएर बस्थ्यो। खुट्टा दुखुन्जेलसम्म पनि ऊ काखमा बसिरहन्थ्यो। त्यसले बल्ल परमेश्वर पितासँगको हाम्रो सम्बन्धमा
नयाँ आयाम थपेको थियो मेरो जीवनमा। बल्ल म मन खोलेर हृदय खोलेर ओहो बाउको माया भनेको यस्तो पो रहेछ, बाउको हात समातेर हिँड्नु भनेको यस्तो पो रहेछ। पछि गएर छोरा ठुलो भयो, हामी कहिले काहीँ बजारमा जाँदाखेरि सँगै हिँड्दा हिँड्दै म कसरी च्याप्पै त्यसको हातमा पापा यु आर होल्डिङ माई ह्यान्ड भनेर उसले जहिले पनि मलाई नट अ चाइल्ड भनेर बेला बेला भन्ने गर्थ्यो। तापनि त्यो महान प्रेमको अनुभव हुँदो रहेछ बाउ छोरा बिचमा, माया गर्ने बाउ र छोराछोरी बिचमा त्यो घनिष्ठता मैले मेरो छोरा जन्मेपछि बल्ल आफ्नो जीवनबाट महसुस गरेको थिएँ। भने पिता परमेश्वरले हामीलाई त्यस्तो गजबको अवस्थामा ल्याउनु भएको छ। हामी दास होइनौँ, मेरो शीर्षक नै हामीले दासत्वको आत्मा पाएका होइनौँ, पिताको आत्मा पाएका हौँ। बाउबाट यस्तो किसिमको माया नपाउँदाखेरि ममा एउटा परमेश्वरसँगको सम्बन्धमा त्यो रोकावट थियो। अङ्ग्रेजीमा एउटा शब्द भनेको छ अब्यान्डनमेन्ट, स्पिरिट अफ अब्यान्डनमेन्ट, त्यागिएको आत्मा। कहिलेकाहीँ हुनसक्छ तपाईँको आफ्ना बाउबाट आमाबाट त्यो प्रेम पाउनु भएको थिएन भने परमेश्वरले मलाई औधी नै प्रेम गर्नुहुन्छ भन्ने कुरामा विश्वास गर्न गाह्रो हुँदो रहेछ। त्यो स्पिरिट अफ अब्यान्डनमेन्ट एक किसिमको एउटा टुहुरो आत्मा त्यहाँ बेला बखतमा आउँदो रहेछ। तर परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो, उहाँको आत्मा हामीभित्र आउनुहुन्छ, उहाँ स्वयं हामीभित्र आउनुहुन्छ र हामीलाई त्यसपछि पिताको त्यो प्रेम महसुस गर्न मद्दत गर्नुहुन्छ। त्यसै कारण रोमी 5:5 पनि पवित्र आत्माद्वारा परमेश्वरले आफ्नो प्रेम हाम्रो हृदयमा खन्याउनु भएको छ र यहाँ चाहिँ पवित्र आत्माले हाम्रो मुखबाटै त्यो प्रेमलाई व्यक्त गर्ने बनाउनुहुन्छ। अब्बा पापा, कहिलेकाहीँ अप्ठ्यारो लाग्छ परमेश्वरलाई यसरी बोलाउँदा। हाम्रो कोरियामा सेवा गर्दाखेरि एकजना अफ्रिकन दिदी हुनुहुन्थ्यो, उहाँले त्यो अरू पनि उहाँसँग उहाँका मित्र जहिले पनि पापा भनेर बोलाउँथे परमेश्वरलाई। हामीलाई अप्ठ्यारो लाग्थ्यो, तर वास्तवमा यदि त्यसको मर्म हामीले बुझेर यसरी अब्बा पिता पापा भनेर परमेश्वरलाई बोलाउन सक्यौँ भने हामीले साँच्चै नै परमेश्वरको प्रेमलाई अनुभूति गरेका छौँ। मेरो छोराले अहिलेसम्म फादर भनेर सुनेको छैन। फादर फर्मालिटीमा आउने भयो, त्यसले नेपाली बोल्नै बिर्सिसक्यो, त्यो पनि एउटा समस्या हो। बुवा भन्ने शब्द पनि नेपालीमा हामी बुवा नै भन्छौँ, तर कोरियन भाषामा पनि दुईवटा शब्द छन्, आप्पा आबुजी। आप्पा भन्ने शब्द चाहिँ त्यो नजिकको प्रेमपूर्ण सम्बन्ध देखाउने शब्द हो। आबुजी भनेको चाहिँ एकदमै फर्मालिटी। नेपालीमा पिता भन्दाखेरि कता कता अप्ठ्यारो लाग्छ हामीलाई, पितामह अथवा मेरो पिताजी भन्दाखेरि फर्मालिटी आयो। बुवा भन्ने शब्द चाहिँ अझ नजिकबाट आउनेछ। त परमेश्वरले हामीलाई त्यस्तो गजबको जीवन दिनुभएको छ मित्रहरू। रोमी 8ले त्यो जीवनलाई प्रस्तुत गरेको छ, चित्रण गरेको छ। र यस्तो जीवन पाइसकेपछि, यस्तो स्थितिमा हामी आइसकेपछि पनि फेरि पापमय स्वभावमा मन लगाउनु, यो त आफैलाई ठुलो धोका दिनु हो। र त्यति मात्र होइन, हामी त धर्मपुत्र अथवा पिताका सन्तान मात्र नभएर 17 पदमा सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, अधिकार पनि छ। उडन्त पुत्रको कथा फेरि अथवा त्यो दृष्टान्त हाम्रो मगजमा आउँदछ। त्यसले सारा सम्पत्ति खाइसक्यो, उडाइसक्यो, सिद्धाइसक्यो, बाउको बेइज्जत गरिसकेको थियो। तर जब त्यो फर्केर आयो, पिताले त्यसलाई पूर्ण उत्तराधिकार दिनुभयो। उसको स्थानमा पहिलेको भन्दा पनि बढी इज्जत त्यसले पाउँदछ। परमेश्वरका उत्तराधिकारी मात्र नभएर अब कसका? ख्रिस्टसँग साझे उत्तराधिकारी। यसले शब्दले पछि गएर अर्को ठाउँमा हिब्रूको किताब लिन्छ, हि इज अ ब्रदर। उहाँले हामीलाई आफ्ना भाइ भन्न शर्माउनु भएन। भाइ बहिनीहरू त परमेश्वरको राज्यमा हामी सबै भाइ बहिनीहरू हौँ। एडल्फोस भन्ने ग्रिक शब्दले यसमा स्त्री पुरुष दुवै समावेश गरिएको हुँदा एडल्फोइ भन्ने शब्द चलाउने बित्तिकै हामी भाइ भाइ बहिनी, दाजुभाइ दिदी बहिनीहरू। लोग्ने स्वास्नीको सम्बन्ध छ संसारमा, तर परमेश्वरको नजरमा हामी भाइ बहिनी भयौँ। आमा बाबु छोराछोरीको सम्बन्ध छ, तर परमेश्वरको दृष्टिकोणबाट आमा बाबु छोराछोरी पनि हामी एडल्फोइ। कारण ख्रिस्ट यीशु सँगसँगै हामी परमेश्वरका सन्तान भएका छौँ। र सँगै उत्तराधिकारी। अब ख्रिस्ट यीशुले जुन अधिकार यस पृथ्वीमा प्रयोग गर्नुभएको छ
त्यो हाम्रो पनि हो। यूहन्ना 14, 15, 16 अध्याय 17 अध्यायमै येशू प्रभुले पवित्र आत्मा आउनु भएपछि हाम्रो जीवनबाट उहाँले गर्ने कामको बयान गर्नुभएको छ। पवित्र आत्मा आइसकेपछि म जानु तिमीहरूको लागि असल छ। जब पवित्र आत्मा आएपछि तिमीहरूले मैले गरेका भन्दा पनि महान काम गर्नेछौ भन्नुभएको छ। अनि कहिलेकाहीँ यो महान काम भनेपछि चङ्गाई, उटपट्याङ, ठुल्ठुला आश्चर्य कर्म मात्रै हुन्छ, होइन। परमेश्वरको राज्य यस संसारमा पवित्र आत्माद्वारा व्यक्त हुनेछ र हामीद्वारा रोमी 16 अध्यायको 8, 9, 10 पदमा हेर्दै जाँदा पवित्र आत्माले हामीद्वारा त्यसपछि संसारलाई पाप, धार्मिकता र न्यायको बारेमा दोषी ठहराउनु हुनेछ, कन्भिक्ट गर्नुहुनेछ भन्ने शब्द छ। कारण हामी अब ख्रीष्ट येशू सँगसँगै राज्य गर्ने उत्तराधिकारी पनि भएका छौँ। अनि यो राज्य चाहिँ स्वर्गमा गएर मात्रै गर्ने होइन, अहिले नै त्यो जिम्मा हाम्रो हातमा आएको छ। त्यसै कारण प्रभुले भनेछ म जानु असल छ र म गएपछि म जस्तै अर्को एउटा शान्तिदाता पवित्र आत्मा आउनुहुनेछ। उहाँ आइसकेपछि तिमीहरूलाई त्यसपछि सबै सत्यको मार्गमा डोर्याउनु हुनेछ। मैले भनेका कुराहरू स्मरण गराउनु हुनेछ र पितासँग म जे पाउँदछु त्यो म पवित्र आत्मालाई दिनेछु र उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। यस किसिमले पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुनेछ र पवित्र आत्माको अगुवाईमा हामी जीवन बिताउँछौँ भने पापी अभिलाषाहरूबाट हामी अलग हुनेछौँ। हाम्रो मन अब पापका कुराहरूमा लाग्नुको सट्टामा, शरीरका अभिलाषा पूर्ति गर्नेको सट्टामा त्यो अब्बा, त्यो पिता, त्यो पापाको प्रेममा हामी रमाउनेछौँ। हामीलाई फुर्सदै हुने छैन पापको बारेमा सोच्नुको लागि। यो जीवन रोमी 8ले बताउन खोजेको छ। त्यसै कारण अब यस्तो जीवनको लागि दुःख भोग्नु पर्यो, त्याग, तपस्या। जसै सुरुमा बाउले एउटा धम्की दिनुभएको थियो, तैँले अब यस्तो गरेको कारण त काजक्रिया नगर्ने छोरा भएको तँलाई म कुनै अंश दिने छैन। कुनै प्रब्लम छैन, नो प्रब्लम। हुन त पछि उहाँले त्यो शब्द फिर्ता त लिनुभयो, तरै पनि मैले त्यति बेला दिएको वचन यो सबै बुवा, एक चम्चा पनि म तपाईँको घरबाट लाने छैन। मलाई जुन प्रभुले बोलाएको छ उहाँले मेरो रेखदेख गर्नुहुनेछ। अरू कुनै सतावट आयो, खेद आयो, परीक्षा आयो, दुःख कष्टै आयो, संसारमा जीवन कष्टकर भयो भने पनि ख्रीष्ट येशू सँगसँगै त्यो दुःख हामी भोग्नेछौँ र उहाँ सँगसँगै हामीले दुःख भोग्छौँ भने उहाँको महिमाका पनि हामी भागीदार बन्नेछौँ। यो गजबको जीवन हाम्रो हो मित्रहरू। क्रिस्चियनले यो जीवनको रहस्य बुझेको खण्डमा त्यो घरमा झगडा, कलह, लोभ, लालच, अविश्वास, अत्याचार, हत्या, हिंसा, अपवित्रता, यी यसको लागि हामीलाई फुर्सदै हुँदैन। यो मनै त्यहाँ जाँदैन।